बिहान बिहान कालो चिया खाँदै भ्लग स्टार्ट गर्दैछु साथीहरू र धेरै टाइमपछि चाहिँ नि भ्लग स्टार्ट गर्दैछु। नेपालीमा चाहिँ बोल्न अलिकति गाह्रो पनि हुन्छ किनकि मैले हिन्दीमा भिडियो बनाइराखेको हुन्छु। बट केही छैन, आज फेरि नेपालीबाट हजुरहरूलाई अपडेट दिँदैछु। सो यहाँ चाहिँ हामी देख्न सक्नुहुन्छ हजुरहरू बेसार छ हैन, बेसार छ नि बेसारै हो नि, बेसार हो। अनि त्यहाँ पाप्रो छ, मकैहरू छ। आज हजुरहरूलाई गाउँघरको अलिकति त्यो देखाइदिन्छु म झलक। अनि यो चाहिँ हाम्रो मामाको घर हो, जो कि अब अहिले लगभग कम्प्लिट हुँदैछ। भित्र प्लास्टर भइसकेको छ, अब चाहिँ बाहिरतिर छ प्लास्टर गर्नुपर्ने छ। लगभग कम्प्लिट हुन लागेको छ। अब 15-20 दिन जति लाग्छ होला। अनि फेरि मामा र मेरो घर यो सँगै बनाउन लाग्थ्यौँ कि हामीहरू। मेरो पनि घर भन्दैछ, म हजुरहरूलाई देखाउँछु त्यहाँ अगाडि भन्दैछ। मामाको चाहिँ यहाँ बन्नु लाग्छ, मेरो चाहिँ अलि त्यहाँ पारि बन्नु लाग्छ। यो चाहिँ हाम्रो गाउँको भ्यू। यतातिर मकै बार छ, त्यो घर छ नि, त्यो हो हाम्रो घर चाहिँ। बिहान बेला चिया पिउँदै त्यसमाथि हाम्रो घरको पनि लगभग ढलान भइसकेको छ, आधा काम भइसकेको छ। अब यसमा चाहिँ नै प्लास्टरहरू गर्न बाँकी छ, तल फर्स गर्न बाँकी छ। अझै टाइम लाग्छ होला, अझै केही दिन महिना पनि लाग्न सक्छ। र हल्का फुल्का अपडेट चाहिँ म दिइराख्नेछु हजुरहरूलाई। मकै लगभग खाने हुने बेला भइसक्यो। अब 1 महिनामा लगभग मकै खाने बेलासम्म घर कम्प्लिट हुनसक्छ हाम्रो पनि। सो त्यही नै हो। आज मौसम त त्यति उज्यालो त गरिरहेको छैन, हल्का फुल्का बादल गरिरहेको छ। यतातिर बादल गरेको छ होइन, यता साइडमा उज्यालो गरेको छ, यतातिर मस्त भ्यू छ। आजकल बर्खाको समय हो नि, त्यो कारणले अलि पानी त परिरहेको छ डेली। लगभग केही समयमा चाहिँ पानी परिरहेको छ। ठिक छ, मौसम पनि क्लियर पनि गरिरहेको छ। यो चाहिँ बालुवा गिट्टै हल्का फुल्का बचेको थियो। यो चाहिँ यहीँनिर यो आँगनमा चाहिँ काम लाग्छ फर्स्ट हुनलाई। ढलान भएपछि यो लगभग अहिले 2-3 दिन जति भयो ढलान कम्प्लिट भएको। लगभग 20-25 दिन जति चाहिँ राख्नुपर्छ भन्दै थियो। त्यति चाहिँ वेट गर्नुपर्छ। 1 महिना त लगभग यही नै वेट गर्नुपर्छ। यहाँ चाहिँ यो ढोका लगाइदिएको थियो, किनभने यहाँ कुकुर सुकुर जान्छ कोही होइन, त्यो हुनाले। यो चाहिँ टोयलेटको हो, अनि चाहिँ टोयलेटको हो। यो चाहिँ मेरो घर हो, ठिक छ। यतातिर चाहिँ यस्तो छ होइन, लगभग भित्र 3वटा रुम छ। त्यही नै हो। अब एकछिन माथि जाउँ है त, माथि टपमा जाउँ। चियालाई चाहिँ यता राखौँ, त्यसपछि जाउँ। टप चाहिँ यस्तो छ। यो क्यारी बनाइदिएको थियौँ हामीले पानी सार्नको लागि। पानी त रहेछ, पानी रहेछ। फेरि एक झरी पानी पर्दै भएपछि फेरि पानी सार्नु पर्दैन, त्यही नै हो। यहाँबाट छतबाट माथि उतातिरको सनराइजको भ्यूहरू, यतातिर सनसेटको भ्यूहरू राम्रो देखिन्छ पछि। र यहाँ चाहिँ हाम्रो मामाहरूको घर र हाम्रो चाहिँ नजिकै छ कि, सबभन्दा ठुलो कुरो चाहिँ त्यो हो। किनकि सधैँ सँगै बसिरहेको भएर हामीलाई चाहिँ अन्त पनि जानु मन लाग्दैन, मामाहरूसित नै बस्नु मन लाग्छ नि त। नजिकै छ, यहाँबाट त्यहाँ देखिरहेको छ, त्यहाँ चाहिँ मामाहरूको घर भइहाल्यो। यो हाम्रो घर भइहाल्यो। यो पनि मामाहरूको बारी हो। यहाँ चाहिँ मकै रोप्नु भएको छ। यतातिर चौर छ, अनि यहाँ चाहिँ क्रिकेटहरू फुटबलहरू खेल्न पनि भन्छ। बस्न खानको लागि चाहिँ नि गाउँघर जस्तो रमाइलो केही पनि होइन क्या, राम्रो होइन। एकदम शान्त वातावरण, एकदमै साफ सरसफाइ होइन, त्यो हुनाले चाहिँ ठिक हुन्छ। र यहाँ यो घर पनि भर्खर भनेको लगभग 2 हप्ता जति भयो।
त्यहाँनिर मन्दिर छ जहाँ हामीहरू गाउँको सबैजनाहरू चाहिँ नि पूजासुजा गर्नको लागि आउँछौँ। अनि शिवरात्रिमा चाहिँ नि भव्य त्यहाँ चाहिँ नि ठुलो पूजासुजा लाग्छ र धेरै टाढादेखि मान्छेहरू पनि आउनुहुन्छ पूजा दर्शन गर्नको लागि। यिनी काठहरू चाहिँ हल्का फुल्का बचेका छन्। यो अहिले त लगभग 7:15 हुन लाग्यो होला। अब चाहिँ बजार जानुपर्छ। बजार कामसाम गरेर फेरि साँझतिर डान्स क्लास हुन्छ, डान्स क्लास गर्नुपर्ने छ। र गाइस, हजुरहरू यदि डान्स सिक्न चाहनुहुन्छ भने हाम्रै दाङतुल स्विटमा रहेको A1 स्टुडियो होइन, जो कि हजुरहरूले युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुन्छ A1 स्टुडियो भनेर। त्यहाँ चाहिँ हजुरहरूले कन्ट्याक्ट नम्बर पाउनुहुन्छ, या फिर टिकटकमा पनि छ हाम्रो उसमा बायोमा प्रोफाइलमा गएर चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। दाङतुल सुपुरमा छ हाम्रो डान्स स्टुडियो। र यदि डान्स सिक्न चाहनुहुन्छ भनेपछि आएर जोइन गर्दा हुन्छ होइन। सो यदि नजिकका कोही हुनुहुन्छ भने उनीहरूलाई चाहिँ हजुरहरूले सल्लाह दिन सक्नुहुन्छ यहाँनिर डान्स क्लास छ भनेर। सो यो भिडियो मार्फत हजुरहरू आउनुभयो भने अलिकति केही विशेष छुट पनि गरिदिनेछु, र ग्रुपमा आएपछि त झन् अझ विशेष छुट गरिदिनेछु। पहिला चाहिँ नि अब घरतिर लाग्नुपर्छ, चिया पिएर अनि बजारतिर लाग्नुपर्छ है त। सो त्यही नै हो। जानुभन्दा अगाडि चाहिँ सब्सक्राइब गरेर जानु होला, जोडिनु होला। र मेरो हिन्दी भ्लगहरू हेर्न चाहनुहुन्छ भनेपछि आशिष रेउले भनेर अर्को च्यानल छ, अर्को च्यानलमा गएर हजुरले भिजिट गर्नु होला। र के कस्तो छ लाइक, कमेन्ट, सब्सक्राइब होइन, सेयर सबै कुराहरू गर्नु होला। म त्यसमा चाहिँ हिन्दीबाट बोलिरहेको हुन्छु, हिन्दी भ्लगहरू बनाइराखेको हुन्छु। खास गरी त्यसमा चाहिँ नि लगभग ट्राभल एन्ड फुड एन्ड ट्राभल टाइपको होइन, त्यो टाइपको भ्लगहरू बनाइराखेको हुन्छु। सो ओके, थ्याङ्क्स फर वाचिङ गाइस, बाई बाई।